नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। उद्योग मन्त्रालय मार्फत रहेका जग्गा व्यक्तिको नाममा ल्याई बेचबिखन, 8 बिघा 8 कट्ठा जग्गा बेचबिखन। वीरगञ्जमा गरी खाने अभियानको सुरुवात। नेपाली जनतालाई गरी खाने बाटोमा लैजाने र उनीहरूलाई हुने खाने बनाउने उद्योगपति तथा नेपाली काङ्ग्रेसका नेता विनोद चौधरीको भनाई। रूपन्देहीका स्थानीय आयोजना निर्माणका क्रममा हुने क्षतिको मारमा स्थानीय पटक पटक फेरबदल हुने सडक मापदण्डले नागरिकलाई समस्या। भूमिहीन किसानहरूलाई भूमि मालिक बनाउने तयारी भइरहेको लुम्बिनी प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री पौडेलको भनाई। कृषिमा व्यवसायीकरण र आधुनिकीकरण अगाडि बढेको दाबी। र विकसित राष्ट्रहरूले आफूलाई चाहिने भन्दा बढी कोभिड खोप भण्डारण गर्दै कम आय हुने राष्ट्रका मानिसले सुरक्षित र प्रभावकारी खोप पाउन वर्षौं पर्खनुपर्ने अवस्था आउने अभियन्ताहरूको भनाई। बिजनेस टुडेको सुरुमा उद्योग मन्त्रालय मातहत रहेका जग्गा व्यक्तिको नाममा ल्याई बेचबिखन सम्बन्धी समाचार। उद्योग मन्त्रालय मातहतमा रहेको विशेष आर्थिक क्षेत्र सेज प्राधिकरण सिमराको जग्गा व्यक्तिको नाममा ल्याई बेचबिखन भएको भेटिएको छ। सेजको 833 बिघा मध्ये बी ब्लकको 8 बिघा 8 कट्ठा जग्गामा व्यक्तिले दाबी गर्दै बेचबिखन गरेको भेटिएको हो। एक रिपोर्ट। उद्योग मन्त्रालय मातहतमा रहेको विशेष आर्थिक क्षेत्र सेज प्राधिकरण सिमराको 8 बिघा 8 कट्ठा जग्गा व्यक्तिको नाममा गरी बेचबिखन भएको पाइएको छ। विशेष आर्थिक क्षेत्र सेज प्राधिकरण सिमराको जग्गा दोहोरो नापी हुँदा तत्कालीन चिनी मिल र व्यक्तिको गरी दुईवटा फरक किता नम्बर कायम भएको हो। साबिक गाविस पिपरा सिमरा तर्फबाट नापी हुँदा किता नम्बर 124 कायम भएको छ। फतेपुर गाविस तर्फबाट नापी गर्दा भने 260 नम्बर किता कायम भएको पाइएको हो। यी दुई किता नम्बर मध्ये पिपरा सिमरा तर्फको 124 तत्कालीन चिनी मिलको नाममा दर्ता भएको छ भने किता नम्बर 260 व्यक्तिले किता काट भएर 5औं चरणमा बेचबिखन समेत गरिएको पाइएको छ। पछिल्लो समय सेजको जग्गा राजाराम शाह र उनका परिवारको नामबाट पटक पटक गरी नेपाल पेट्रोलियम ट्रेड लिङ्क्स प्रालीको नाममा बेचबिखन भइएको पाइएको छ। तात्कालीन समयमा छिमेकी गाविसको किता नभिडाउँदा एउटै जग्गामा दोहोरो नापी भएको, त्यही नापी अनुसार दुईवटा फरक किता कायम भएको नापी कार्यालय सिमराका सूचना अधिकारी विनोद चौधरीले बताउनुभयो। यहाँ एउटै जग्गा दुईटा गाविसमा नापी भएको अवस्था नक्साबाट देखिन्छ। एउटा फतेपुर वार्ड नम्बर 9 को 260 नम्बर किता बनेको छ भने अर्को पिपरा सिमरा वार्ड नम्बर 4 ख को 124 नम्बर किता बनेको नक्साबाट देखिन्छ। यो 2022 सालको सर्वे नापी हुँदाखेरिकै नक्सा बनेको र फिल्ड बुक तयार भएको अवस्था छ। अहिले हालमा हामी कुनै किसिमको यो नापी कार्यालयले गरेको अवस्था छैन। 260 नम्बरको कित्ताको जग्गा धनीको ठाउँमा झगडा भनी जानिएको र उक्त जग्गाको कैफियतमा भने जग्गा धनी काठमाडौँ ठमेल बस्ने त्रिपुरा नरसिंह राणाको जग्गा भनी तत्कालीन वडा सदस्यले हस्ताक्षर समेत गरेको भेटिएको छ। पछिल्लो समय सेज र व्यक्तिले आफू जग्गा धनी भएको दावी गरेपछि नापी र मालपोत कार्यालयले सो जग्गाको कित्ता काट र बेचबिखनमा रोक लगाएको छ। यता व्यक्तिले दावी गरेको जग्गा सेजको भएको सिमरा सेजका सहायक इन्जिनियर अजय चौधरीले स्पष्ट पार्नुभयो। एउटै जग्गालाई दुईटा किता काटमा भेटिएको देखियो र दुईटा गाविस र दुईटा वाडामा कन्भर्ट भइसकेपछि हाम्रो 124 नम्बर किताको विवरण हेर्दाखेरि हाम्रो जग्गा सुरक्षित छ। तर फिल्डमा त्यही जग्गामा आएर केही व्यक्तिहरूले डिमार्केसन गर्न खोज्दाखेरि हामीले हाम्रो यहाँको स्थानीय लगायत सहयोग समितिका पदाधिकारीहरूसँग गएर त्यो किला चाहिँ फाल्न लगाइयो र अहिलेसम्म हाम्रो जग्गा सुरक्षित नै भन्नु पर्यो र यो विषयमा के रहेछ भनेर हामी नापी र मालपोतसँग बसेर यस विषयमा छलफल गर्यौँ।
विशेष आर्थिक क्षेत्र सिमरा सेजले आफ्नो नाममा रहेको जग्गाको संरक्षणमा चासो नदेखाउँदा 4.5 दशकपछि व्यक्तिको नाममा पूर्जा बनेको भेटिएको हो। सेजले आफ्नो जग्गा सुरक्षित नराखेकै कारण पछिल्लो समय अधिकरणको चपेटामा परेको छ। सेजको 833 बिघा मध्ये ए ब्लकको करिब 350 बिघा बाहेक अतिक्रमणमा परेका जग्गाहरू पटक पटक बेचबिखन समेत भइसकेका छन्। बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरो। उद्योगपति तथा नेपाली कांग्रेसका नेता विनोद चौधरीले वीरगञ्जबाट गरी खाने अभियानको सुरुवात गर्नुभएको छ। उद्योगी विनोद चौधरीको नेतृत्वमा नेपालीहरूको जीवनस्तर रूपान्तरण गर्ने गरी खाने अभियान सुरु गरिएको हो। नेपाली जनतालाई गरी खाने बाटोमा लैजाने र पछि उनीहरूलाई हुने खाने बनाउने चौधरीको लक्ष्य रहेको छ। वर्तमान समाजका चुनौतीहरू खास गरिकन बेरोजगारी र यो सप्लाई चेन भन्छौँ हामीले, जसलाई कि आपूर्ति र उत्पादनको बीच, माग र उत्पादनको बीचको खाडललाई आफ्नै राष्ट्रभित्र पूर्ति गर्नका लागि यो मतलब स्थापित उद्यमीको मात्र समाज नभइकन नयाँ प्रवेशी नवप्रवेशीहरूलाई समेत यसमा कसरी अभिप्रेरित गरेर अगाडि बढाउने। उद्योगी चौधरीले नेपाली कांग्रेसका कार्यकर्ता, नेवी सङ्घ, तरुण दल, राज्य सञ्चालनका विभिन्न पङ्क्तिमा रहेकाहरूलाई अभियानमा समेट्ने बताउनु भएको छ। बल्खु तरकारी बजारमा डिजिटल कारोबार क्यूआर पेमेन्टको सुरुवात भएको छ। शुक्रबारबाट बल्खु तरकारी बजारमा डिजिटल कारोबार क्यूआर पेमेन्टको सुरुवात गरिएको हो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले तरकारी किनेर क्यूआर पेमेन्टबाट भुक्तानी दिएर यसको सुरुवात गर्नुभएको हो। एनएमबी बैंकले नगद रहित कारोबारलाई प्रवर्धन गर्ने उद्देश्यसहित बल्खु तरकारी बजार क्षेत्रमा क्यूआर मार्फत नगद रहित भुक्तानीलाई प्रवर्धन गर्न यो कार्यक्रम आयोजना गरेको हो। नेपाल राष्ट्र बैंकको निर्देशन अनुरूप डिजिटल लाइसेन्समा केन्द्रित रही नगद रहित समाज रूपान्तरणको दिशामा यो सुरुवात महत्त्वपूर्ण हुने बताइएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। जापान सरकारले भूकम्पपछिको पुनर्निर्माण सकेर बीपी राजमार्ग नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आयोजित भर्चुअल कार्यक्रम मार्फत जापानले उक्त सडक नेपाललाई हस्तान्तरण गरेको हो। 72 सालको भूकम्पबाट क्षतिग्रस्त बीपी राजमार्गको पुनर्निर्माण गत महिना सम्पन्न भएपछि जापान सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। BP highway was constructed under the grant assistance of Government of Japan. The construction was started in 1996 and came to operation after it was handed over the Government of Nepal in March 2015. The road was constructed adopting environmental, social, geological and eco-friendly technology. देशको केन्द्रीय राजधानीलाई पूर्वी तराईसँग जोड्ने 160 किलोमिटर लामो बीपी राजमार्ग जापानले सन् 1996 मा निर्माण सुरु गरी सन् 2015 मार्चमा सम्पन्न गरेर नेपाललाई हस्तान्तरण गरेको थियो। तर हस्तान्तरण गरेको 2 महिना नबित्दै 72 साल वैशाख 12 गतेको भूकम्पबाट राजमार्गमा क्षति पुगेको थियो। रूपन्देहीबाट निर्वाचित जनप्रतिनिधिहरू विकास निर्माणका आयोजनाहरूको शिलान्यासमा व्यस्त रहेका छन्। तर स्थानीय भने आयोजना निर्माणका क्रममा हुने क्षतिबाट शास्ति भोगिरहेका छन्। पटक पटक फेरबदल हुने सडक मापदण्डले नागरिकलाई समस्या पर्ने गरेको छ। एक रिपोर्ट। रूपन्देही क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभाका सांसद तथा हालका अर्थमन्त्री विष्णु पौडेल पुल र सडक शिलान्यासको कार्यक्रममा व्यस्त भइरहँदा बुटवलको ट्राफिक चोकमा सुशीला शेरचन सडक विभागले भत्काइदिएको घर मर्मतमा व्यस्त हुनुहुन्थ्यो। वैदेशिक रोजगारीबाट कमाएको पैसाबाट उहाँका श्रीमानले 2052 सालमा सोही स्थानमा घर किन्नु भएको थियो। 2060 सालबाट आफ्नै घरमा थकाली भान्साघर समेत सञ्चालन गर्दै आउनु भएको थियो। तर सडक विस्तारको नाममा घर भत्काइएपछि खर्च जुटाउन घर पुनर्निर्माण गर्न समस्या भएको छ। मेरो श्रीमानले विदेशमा गएर 48 घण्टा पसिना बगाएर यो 52 सालमा किनेको हामीले 60 सालबाट व्यवसाय गर्यौँ। तर आज अचानक यसरी हामीले दोसर लाउँदाखेरि हामी व्यवस्थित भएन, हामी असूचित भयौँ।
हामीलाई दुःख छ, गाह्रो छ। लालपुर्जा भएको घर आज यस्तो होला भन्ने हामीलाई थाहा थिएन। हामी दुःखी छौँ। उहाँ जस्तै बुटवलको चौराहादेखि चिडिया खोलासम्मको राजमार्गका विभिन्न स्थानमा रहेका सयौं घरधनीहरूको अवस्था उस्तै छ। 24 घण्टे अल्टिमेटम दिएर घर भत्काइएकोले पुनर्निर्माण गर्न उनीहरू ब्याङ्कमा ऋण लिएर भए पनि निर्माण गर्नुपर्ने बाध्यतामा छन्। पटक पटक हुने सडक मापदण्डले समस्यामा परेको उनीहरूको गुनासो छ। विभागले चाहिँ नि 82 को रेको लगाइदिएर डोजर चलाएको छ। त्यसपछि हामी लगातारै मर्मतको काम सुरु गरिराखेको छौँ। अब अहिलेको मापदण्डले पहिला 75 थियो, 75 मै थियो घर। अब अहिले 82 मा नयाँ मापदण्ड भएपछि 82 मा बनिराखेको छ। त्यही अनुसार व्यवसायहरू सबै ठप्प छ। अब खालि मर्मतको काम सुरु गरिराखेको छ। उनीहरूले पटक पटक अदालतमा मुद्दा दर्ता गर्नुको साथै मुआब्जा पाउनुपर्ने माग राख्दै आएका थिए। तर अदालतको आदेश अनुसार निवेदकहरूको कागजात अध्ययन गर्दा 156 जना निवेदक मध्ये 150 जनाको मुआब्जाका लागि प्रमाण नपुगेको बताइएको छ। अन्य 6 जनाको हकमा थप कागजात हेर्नुपर्ने भएकोले 15 दिनभित्र आयोजनामा सम्पर्क राख्न सूचना जारी गरेको थियो। तर उनीहरूले आफ्नो प्रमाण पेश गर्न नसकेपछि सर्वोच्च अदालत पुगेका थिए। 2073 सालमा ठेक्का सम्झौता भएर बेलिहादेखि चौराहासम्मको सडक बनिसकेको भए पनि चौराहादेखि चिडिया खोलासम्मको सडक अदालतका कारण रोकिएको हो। सर्वोच्च अदालतको एक इजलासले सडक सीमा क्षेत्रमा रहेका घर नभत्काउने अन्तरिम आदेश मानिराख्नु नपर्ने ठहर गरेपछि सडक विस्तारको बाटो खुलेको हो। 357 जनाले सडक मिचेकोमा 200 जना भन्दा बढीले यस अघि नै घर भत्काई सडक खाली गरिदिएका थिए। घर भत्काइएपछि सबैभन्दा बढी समस्या भाडामा बसेर व्यवसाय सञ्चालन गर्नेहरूलाई परेको छ। व्यवसायीहरूको सामानसँगै डोजर लगाएर घर भत्काइएको हो। जसै घरबेटीलाई 24 घण्टे अल्टिमेटम दियो, तर हामीलाई चाहिँ 24 घण्टे अल्टिमेटममा हामीले कुनै पनि व्यवसाय सार्न सकिनौँ। किनभने हाम्रो निकायलाई 1 हप्ता 10 दिन त चाहिन्छ सर। हामीले किनभने डेकोरेसन छ, त्यो डेकोरेसनलाई कुटाउनु लिँदा सार्दा अनि कसैको मान्छेलाई एउटा कोठा छ, त्यो कोठा सार्नलाई कोठा पाइरहेको छैन। त्यहाँको सामान कहाँ सार्ने? घरबेटीसँग सटरमा हानिदिएर हाम्रो सामान क्षतिपूर्ति भयो। अनि व्यवसाय कसो भने एउटा घरमा हेर्नुहोस् सर, कम्तीमा 5 वटा व्यवसाय बस्छौँ हामी। 5 वटा व्यवसाय भने 360 वटामा 300 को दरले जाने 1500 वटा व्यवसाय हामी अस्तव्यस्त अवस्थामा रह्यौँ। राजमार्गको चौराहादेखि चिडिया खोलासम्मको 3.5 किलोमिटर सडक निर्माणका लागि 2073 सालमा 47 करोड 27 लाखमा ठेक्का सम्झौता भएको थियो। उक्त ठेक्का यही मङ्सिर मसान्तमा सकिएको हो। 4 लेन सडक अन्तर्गत सडकको दुवैतर्फ 5-5 मिटरको सर्भिस लेन सहितको सडक 2079 वैशाख मसान्तसम्म विस्तार गरिसक्न म्याद थपिएको छ। सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले माघ 16 गते अर्थात् शुक्रबारबाट 4 अर्ब रुपियाँ बराबरको ऋणपत्र बिक्रीमा ल्याएको छ। ब्याङ्कले प्रति किता 1000 रुपियाँ अङ्कित दरमा 4 अर्ब रुपियाँ बराबरको 40 लाख किता ऋणपत्र बिक्री खुल्ला गरेको हो। ब्याङ्कले कुल निष्कासन मध्ये 2 अर्ब 40 करोड रुपियाँ बराबरको 24 लाख किता ऋणपत्र व्यक्तिगत तौरमा बिक्री गर्नेछ भने बाँकी 1 अर्ब 60 करोड रुपियाँ बराबरको 16 लाख किता ऋणपत्रमा सर्वसाधारणका लागि बिक्रीमा ल्याएको छ, जसमा 80,000 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। 7 वर्ष अवधिको ऋणपत्रमा लगानीकर्ताले वार्षिक 8.5% ब्याज दर पाउने भएका छन्। ऋणपत्र खरिद गर्न चाहने लगानीकर्ताले माघ 16 देखि माघ 20 गते मङ्गलबारसम्म आवेदन गर्न सक्नेछन् भने सो अवधिमा सबै ऋणपत्र बिक्री नभएमा माघ 30 गतेसम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले ऋणपत्रमा कम्तीमा 25 कितादेखि 2,50,000 कितासम्मका लागि आवेदन दिन सक्ने व्यवस्था गरिएको आरबीबीले जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले भूमिहीन किसानहरूलाई भूमिको मालिक बनाउने तयारी भइरहेको बताउनु भएको छ। दाङको राप्ती गाउँपालिका 5 मा 4 संस्था मिली बनेको देउखुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको एकीकरण घोषणा कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कृषि तथा सहकारी मन्त्रालयले हाम्रो जिम्मेवारीमा रहेको मन्त्रालय हामी भूमिको विषयमा वर्षौंदेखि अव्यवस्थित बसोबासीहरू सुकुम्बासीहरूलाई भूमिको मालिक बनाउनु पर्छ, उहाँहरूलाई लाल पूर्जा दिनुपर्छ भन्ने उद्देश्यले
आयोग बनेर त्यसको तयारी गरिरहेको छ। हामी चाहिँ उहाँहरूलाई बसिरहेका वर्षौँदेखि बसिरहेका भूमिहीन किसानलाई चाहिँ उहाँलाई सपोर्ट गर्ने गरी भूमिको मालिक बनाउने गरी तयारी गरिरहेका छौँ। मन्त्री पौडेलले कृषिलाई सही ट्र्याकमा ल्याई कृषिमा व्यवसायीकरण र आधुनिकीकरण गर्न प्रदेश सरकार अगाडि बढेको समेत बताउनुभयो। देशभर शहीद दिवस मनाउँदै गर्दा बागलुङ सदरमुकाममा रहेको शहीद स्मृति पार्कको अवस्था भने लथालिङ्ग रहेको छ। वर्षको एक दिन माघ 16 गते मनाइने शहीद दिवस कसैको पनि प्राथमिकतामा पर्न नसकेको कारण पनि औपचारिक रूपमै सीमित हुने गरेको छ। गण्डकी प्रदेशको दोस्रो व्यापारिक केन्द्र बागलुङ बजारमा रहेको शहीद पार्क वरिपरि फोहोर मैला सबैलाई गिज्याउने खालको देखिन्छ। शहीदहरूका जुन शालिगहरू छन् ती शालिगहरू फोडिएका छन्। तल गनाउने दुर्गन्धित वातावरण छ, सरसफाइ छैन। त्यसको नजिकै विश्वकै सबैभन्दा लामो पुल भएको त्यति राम्रो अत्यन्तै आकर्षक खालको शहीद पार्कको अवस्था, त्यो देख्दा तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ कि हामी शहीद सप्ताह कसरी मनाउँदैछौँ। लामो झोलुङ्गी पुलसँगै रहेको शहीद पार्कमा स्थानीय निकायले कुनै वास्ता नगर्दा अलपत्र बनेको छ। शहीद दिवसको दिन माघ 16 मा एक दिन आएर चाहिँ फुल अर्पण गर्ने, माल्यार्पण गर्ने, त्यसबाहेक यसको रेखदेख, यसको संरक्षण, यसको व्यवस्थापनमा चाहिँ गम्भीरतापूर्वक नगरपालिकाले चाहिँ काम गर्न नसकेको देखिन्छ। अरू सरकारवालाहरू पनि यसमा यथोचित ध्यान पुग्न चाहिँ आवश्यक छ। बागलुङ नगरपालिका र एक निजी बैंक बीच पार्क व्यवस्थित गर्ने भनेर सम्झौता भएर मर्मतमा लाखौं रुपैयाँ खर्चिएको पनि बताइएको छ। तर पार्कको हालतमा सुधार आउन सकेको छैन। अहिले दैनिक रूपमा सयौं आन्तरिक पर्यटक भित्रिने लामो झोलुङ्गी पुलकै मुखमा रहेको शहीद स्मृति पार्कलाई बागलुङ नगरपालिकाले व्यवस्थित गर्न सकेको छैन। अभियन्ताहरूको संयुक्त संगठनले विकसित राष्ट्रहरूले आफूलाई चाहिने भन्दा बढी कोभिड खोप भण्डारण गर्ने नीति लिएकोले कम आय हुने राष्ट्रका मानिसले सुरक्षित र प्रभावकारी खोप लगाउने सुविधा पाउन वर्षौं पर्खनु पर्ने बताएका छन्। एमनेस्टी इन्टरनेशनल अन्तर्राष्ट्रिय न्याय संगठन र अक्सफार्म जस्ता संस्था सम्मिलित जनतालाई खोप दिने अभियानका अभियन्ताहरूले धनी राष्ट्रहरूले आफ्ना नागरिकलाई चाहिने भन्दा 3 गुणा बढी खोप खरिद गर्न लागेको पनि जनाएका छन्। यस्तो खोप खरिद गर्नेमा क्यानाडा पनि अग्र स्थानमा रहेको छ। क्यानाडाले आफ्ना नागरिकहरूलाई 5 पटक दिन पुग्ने खोप खरिदको तयारी गरेको जनाइएको छ। तर अन्तर्राष्ट्रिय समाचार संस्था रोयटरले भने स्रोतहरूलाई उल्लेख गर्दै क्यानाडाले केही कम आय भएका राष्ट्रहरूलाई कोरोना विरुद्धको खोप अनुदान दिने तयारी गरेका कारण पनि बढी खोप खरिदको तयारी गरेको हुन सक्ने जनाएको छ। अभियन्ताहरूको संगठनले धनी राष्ट्रहरूले सन् 2021 मा नै आफ्ना नागरिकहरूलाई पूर्ण खोप दिने योजना रहेको बताए पनि 70 वटा कम आय भएका राष्ट्रहरूमा भने 10% मानिसले मात्रै खोप सुविधा पाउने अनुमान गरेका छन्। अभियन्ताहरूले अहिले परीक्षणको क्रममा रहेका खोपहरूले पनि अनुमति पाउने र खोप उत्पादन अझै बढ्ने अनुमान व्यक्त गरेका छन्। अक्सफार्मकी स्वास्थ्य नीति व्यवस्थापक अन्ना मारिबोटले जीवन रक्षा गर्ने कोभिड विरुद्धको खोप संसारका सबै देशका धनी गरिब सबैले खोप लिन पाउनुपर्ने बताउनु भएको छ। अहिलेको अवस्थामा व्यापक सुधार र परिवर्तन नभए विश्वका धेरै कम आय भएका राष्ट्रका मानिसले आगामी धेरै वर्षसम्म पनि खोप लगाउन नपाउने पनि अभियन्ताहरूको भनाइरहेको छ। विश्वका धेरै राष्ट्रहरूमा खोप अभियान सुरु भएको र बृहत रूपमा सञ्चालन हुने खोप कार्यक्रमले कोरोना महामारी अन्त्य हुने आशा पलाएको बेलामा अभियन्ताहरूको यो प्रतिवेदन सार्वजनिक भएको हो। खोप अभियानको सुरुवातबाट सबैमा आशा जगाएको भए पनि खोपको व्यवस्थापन, भण्डारण, वितरण र मुख्य रूपमा यसको लागतले खोप सहज रूपमा उपलब्ध हुनेमा शङ्का व्यक्त गरिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। उद्योग मन्त्रालय मार्फत रहेका जग्गा व्यक्तिको नाममा ल्याई बेचबिखन, 8 बिघा 8 कट्ठा जग्गा बेचबिखन। वीरगञ्जमा गरी खाने अभियानको सुरुवात, नेपाली जनतालाई गरी खाने बाटोमा लैजाने र उनीहरूलाई हुने खाने बनाउने उद्योगपति तथा नेपाली काङ्ग्रेसका नेता विनोद चौधरीको भनाई। रूपन्देहीका स्थानीय आयोजना निर्माणका क्रममा हुने क्षतिको मारमा स्थानीय पटक पटक फेरबदल हुने सडक मापदण्डले नागरिकलाई समस्या। भूमिहीन किसानहरूलाई भूमि मालिक बनाउने तयारी भइरहेको लुम्बिनी प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री पौडेलको भनाई। कृषिमा व्यवसायीकरण र आधुनिकीकरण अगाडि बढेको दाबी।
र विकसित राष्ट्रहरूले आफूलाई चाहिने भन्दा बढी कोभिड खोप भण्डारण गर्दै कम आय हुने राष्ट्रका मानिसले सुरक्षित र प्रभावकारी खोप पाउन वर्षौं पर्खनुपर्ने अवस्था आउने अभियन्ताहरूको भनाइ। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।